नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। त्यसैबिन 2071 साल चैत्र 5 गतेबाट नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त हुनुभएका डाक्टर चिरञ्जीवी नेपाल केही दिन अघि मात्र कार्यकाल पूरा गरेर आउनुभएको छ। उहाँसँग आज हामी कोभिड-19 ले वित्तीय क्षेत्रमा पारेको प्रभाव, आगामी मौद्रिक नीति लगायत उहाँको समग्र 5 वर्षे कार्यकालका बारेमा केन्द्रित रहेर कुराकानी गर्ने समर्को गरेका छौँ। आउनुहोस् आजका हाम्रा पाहुना डाक्टर नेपाललाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। 5 वर्ष कार्यकाल पूरा गरेर भर्खरै मात्र रिटायर हुनुभएको छ। समग्रमा कस्तो रह्यो कार्यकाल? अनि कार्यकाल त राम्रो भयो। 5 वर्ष केन्द्रीय बैंकलाई नेपालको वित्तीय क्षेत्रलाई आधुनिकीकरण गर्नतिर चाहिँ नि और सब भएर आधुनिकीकरणको एक स्टेप अगाडि पुगेको छ केन्द्रीय बैंक। जुन म आउँदाको स्थिति त्योभन्दा धेरै फरक। कतिको सन्तुष्ट हुनुहुन्छ? म एकदमै सन्तुष्ट छु। मैले आफूले गरेको काम मैले के गर्न पाइनँ भन्ने नै भएन। त्यहाँको केन्द्रीय बैंकको 2टा बिल्डिङ 64-65 वर्षदेखि अरूको बिल्डिङ आफ्नै बिल्डिङ बनाउनेदेखि लिएर बैंकलाई आधुनिकीकरण गर्नेदेखि लिएर आरटीजीएस जस्ता चाहिँ नि अत्यन्त आधुनिक प्रविधिहरू लगायत इलेक्ट्रोनिक पेमेन्ट लगायतका कुराहरूदेखि लिएर देशको वित्तीय आधार 8 अरब रुपियाँ चाहिँ नि 2 अरबको बैंकलाई 8 अरब बनाउनेदेखि लिएर जसले गर्दाखेरि म आउँदा 16वटा बैंक वित्तीय संस्था समस्याग्रस्त थियो। विकास समस्याग्रस्त साथै 16वटा बैंक वित्तीय संस्थाले हेर्ने समस्याग्रस्त विभाग, एउटा समस्याग्रस्त संस्थाले हेर्ने विभागै थियो। त्यो अब विभाग पनि छैन, समस्याग्रस्त समस्याबाट आउट भएर मजाले बजारमा छन्। यत्रो 3 महिनासम्म सारा कारोबार बन्द छ। यो भनौँ न एक किसिम संसारभरि कहाली लाग्दो स्थितिमा वित्तीय क्षेत्र कति अप्ठ्यारो स्थितिमा छ। त्यही 2 अरब मात्रै भाव अहिले के हुन्थ्यो स्थिति। त्यसले गर्दा कति मजबुत छन्। अहिले त धेरै बैंक सिइओहरूले सम्झिरहनु भएको छ होला। यस्तो विकराल अवस्था, यो सङ्कटको अवस्थामा यदि हामी त्यही 2 अर्ब चुक्ता पुँजीमै अडिराखेको भए यो अवस्थामा के हुन्थ्यो स्थिति? एकदमै गाह्रो। खराब प्रशस्त बढेर बैंकले धान्न नसके समस्याग्रस्त बैंकहरूको लाइन लाग्ने हुन्थ्यो। त्यसले गर्दाखेरि एक किसिमले अब त्यो बैंकलाई प्रविधिमा फड्को मार्नलाई, बैंकलाई आधुनिकीकरण गर्नको लागि विभिन्न ऐन नियमहरू नयाँ लिएर आएर र अर्को चिज केन्द्रीय बैंकको पूर्वाधार विकासमा चाहिँ नि पूर्ण रूपमा सहयोग गर्न पाइयो भनौँ न 5 वर्षमा। तत्कालीन समयमा त यही कुरा पनि निकै गाह्रो होला कि जस्तो स्थिति देखिएको थियो नि, किनभने तत्कालीन अर्थमन्त्रीले पनि यो अहिलेलाई नगरौँ, स्थगित गरौँ भन्ने खालका प्रेसरहरू पनि आए। तपाईँलाई प्रश्न भनिदिउँ, प्रेसर नेपालमा कसलाई आउँदैन। प्रेसर आएर गर्ने या नगर्ने हो। कसैले राम्रो काम हो, राम्रो काम त्यस्तो भन्ने हो नि। तपाईँले लेखा समितिबाट मलाई चिठी नै आएको थियो कि यो बिल्डिङ किन यत्रो अरबौँको बिल्डिङ त बहुमूल्य वस्तुहरू छन् रे, हामीले पत्रिकामा हेरेको, तिनीहरूलाई चाहिँ किन तपाईँले भत्काउन लागेको भनेर स्पष्टीकरण सोध्नको लागि चिठी पनि आएको थियो। पुरा 15-20 दिन त बैंकको 2टै बैंकहरूको त्यो पुरानो बिल्डिङ भत्कनलाई पनि रोकिएको थियो। अब यसो विचार त राम्रो काम, गलत छैन, कुनै त्यस्तो कुरा छैन। सब पारदर्शी छ, सरकारको ठेक्काबाट भए हो सबै। भन्छ किन यसलाई रोक्ने भनेर अगाडि बढाइ भयो। अब थापाथलीको त कम्प्लिट भइसक्यो। अब यहाँको चाहिँ नि आधा-आधी भयो। डाक्टर साहब, यसरी उच्च पदमा रहेर काम गर्दाखेरि नि कस्तो चाहिने कुराहरूमा भन्दा नचाहिने कुराहरूमा बढी दबाब पनि झेल्नु परेको गुनासोहरू गर्नुहुन्छ। वास्तवमा साँच्चीकै त्यो फिल हुन्छ कि बाहिर आउने कुरा अलग, त्यहाँ हुने अलग हुन्छ? के अनुभव गर्नुहुन्छ? बाहिर आउने कुरा अलग हुन्छ। बाहिर तपाईँले जुन सुन्नुहुन्छ नि त्यो सही हुँदैन। कति बाहिर आफ्नो इन्ट्रेस्टमा त्यसलाई नचाहिँदो कुराहरू भनिरहेको।
फेरि अर्को विश्लेषण चाहिँ कसरी गरिन्छ भने जुन हाम्रो नेपालको राजनैतिक परिवेश त्यहाँ पुग्ने मान्छे जुन निर्णय लेभलमा पुगेका मान्छेहरूको चाहिँ क्षमता भनौँ न एक किसिमको शैक्षिक क्षमताकै कुराहरूलाई लिएर पनि बारम्बार प्रश्न उठ्छ। यसले पनि नचाहिने कुराहरूले बढी प्रेसर भोग्नुपर्छ भन्ने खालका कुरा पनि आउँछ। फेरि त्यो तपाईँको सही हो, किन भनेर भन्दा त्यही हो, राइट व्यक्ति राइट ठाउँमा नियुक्ति गर्नुपर्छ भन्ने हो। अब तपाईँको र त्यो व्यक्ति गर्ने बित्तिकै उसले गरेको हुन्छ। म धितोपत्र बोर्डको चेयरम्यान भएर बसेँ 12-15 वर्ष अगाडि। सबैले नागरिकता फोटोकपी गरेर सेयरमा लगानी गर्थे। मैले ल सेयरमा लगानीले खाता खोल्नै पर्छ खाता मार्फत भनेर गरेँ। भयङ्कर विरोध भयो। त्यति बेला जुलुस भयो 3-4 महिनासम्म। त्यति बेला तत्कालीन अर्थमन्त्री साहब एक किसिमले टसलै भयो, पछि मैले छोडिदिएँ पनि। तर त्यो चिज अब त्यति बेला 9वटा नियावली नै आउन सकेका थिएन। अब स्टक एक्सचेन्ज आधुनिकीकरण गराइयो त्यति बेलै सेमी अटोमेसनमा। त्यस्तो स्थिति थियो। भनिसकेपछि त्यो के हो भनेर भन्दाखेरि तपाईँलाई कच्चीको आफूप्रति विश्वास छ। कुनै ठाउँमा जाँदाखेरि आफूप्रति विश्वास हुनु पर्यो। यो छ, यो मैले गरेपछि संस्थालाई राम्रो हुन्छ। मैले व्यक्ति कसैलाई हेर्नु भएन। व्यक्तिलाई मैले कसै स्वार्थ ग्रुपलाई के हेर्नु, मैले संस्थालाई हेर्नु पर्यो र मुलुकलाई। त्यो हेरेर गर्न सकियो भने मजाले काम गर्न सकिन्छ। किन मैले केन्द्रीय ब्याङ्कमा जुन गरेँ म आफू सन्तुष्ट छु। यति अप्ठ्यारो दुईवटा तपाईँलाई बताउँ कि दुईवटा संविधानमा म काम, पहिला म एउटा संविधानबाट नियुक्ति भएँ। त्यो संविधानको बेला नियुक्ति हुँदाखेरि केन्द्रीय ब्याङ्क 7वटै प्रदेशमा हुनुपर्छ भन्ने पनि राखेको थिएँ संविधानमा। त्यस्ता व्यक्तिहरू पनि छन् नेपालमा। राम्रो भयो, समिति बनाएरै हुनुपर्छ। के अरे सङ्घले पनि एक सानोतिनो ब्याङ्क त खोल्न पाउनु। संसारमा नियमन निकाय, त्यसमा वित्तीय संस्था नियम निकाय एउटा मात्रै हुन्छ एउटा देशमा। 10वटा भयो भने के हुन्छ हालत? कस्तो नबुझ्या। त्यस्ता पनि व्यक्तिहरू संस्थालाई खतम पार्नु त्यो पनि भएको थियो। त्यो पनि हटाएर संविधानमा कति गाह्रोसँग संविधानमै गरियो। त्यसपछि नाकाबन्दी भयो। मुलुकमा चाहिँ व्यापार व्यवसाय टोटल बन्द, मान्छे त्रासको वातावरण, त्यो पनि सहज रूपमा अगाडि बढाउँदै भनौँ। त्यसपछि तपाईँलाई भन्दाखेरि करिब 1300 अरबको चाहिँ नि ऋण भनौँ कर्जा विस्तार थियो भने मैले छोड्दा 3200 अरब कर्जा विस्तार। अर्थतन्त्रको आकार अहिले आएर भनौँ 34-3500 अरबको भयो, 2100 अरबको थियो। 7% आर्थिक वृद्धि त्यही त हो। पैसा पुरा गाउँ गाउँमा गयो। हरेक कुना काप्चामा ब्याङ्कहरू छ अहिले, हरेक कुना काप्चामा। लिट्रेसी तपाईँको 35%, 35-30% थियो। 61% इन्डिभिजुअल खाता भएको, 61% व्यक्तिहरूको मतलब त्यो फाइनेन्सियल लिट्रेसी खाता आफू होल्ड। यो स्थितिमा वित्तीय संस्था अगाडि गएर आज 7%को वृद्धि त्यसै हुन्छ यत्रो 3 वर्षसम्म लगातार। कति गाह्रो। त्यसले गर्दाखेरि गाह्रो छ। अब गाह्रो मान्नु भएन, इमान्दारीपूर्वक आफ्नो काम गर्न सक्यो भने प्रेसर त आइरहन्छन्, गइरहन्छन्। अनेक हल्ला फिजाउने मान्छे भइरहेका हुन्छन्, हल्ला गरिरहेका हुन्छन्। मैले भन्नु 5वटा अर्थमन्त्री 4वटा प्रधानमन्त्री अनुभव गरेँ सबैसँग। भनौँ यो त्यो परिस्थितिमा अनेक उतार चढाव आयो। भनौँ यो छोड्दाखेरि पनि कोभिडले ठ्याक्क छुन ला बेला ठ्याक्क मेरो टर्म सिद्धिँदाखेरि त्यति बेला पनि केही आधा यो कोभिडले चाहिँ अर्थतन्त्रलाई अप्ठ्यारो पार्न सक्यो। त्यसले गर्दा यसको लागि आधार केन्द्रीय ब्याङ्कले यो बनाइरहेछ भने त्यो गरेर मध्यावधि समस्या गरेर छोडे। डाक्टर साहब, यहाँको इन्ट्री राष्ट्र ब्याङ्कमा कस्तो भने 71को चैतमा इन्ट्री हुनुभयो, 72मा भुइँचालो गयो। त्यसपछि अर्थतन्त्र एक किसिमले हलचल भयो। अर्को डेन्जर नाकाबन्दीले अझ तहसनहस बनाइदियो। त्यसबाट उठ्न चाहिँ कसरी काम गर्नु पर्यो त्यो बेलाको स्मरण गर्नुपर्दा? बेला यो पहिलो भनौँ न पहिलो खालको अनुभव हो। राष्ट्र ब्याङ्कका साथीहरूसँग छलफल गरेर, किन पब्लिक कन्फिडेन्स रहेछ कि एउटा पब्लिक कन्फिडेन्स बढाउनु पर्ने रहेछ। पब्लिक कन्फिडेन्स बढेन भने चाहिँ नि अर्थतन्त्र अगाडि बढ्दो रहेछ। सबभन्दा पब्लिक कन्फिडेन्स बढाउनुको लागि अब तपाईँलाई भनौँ यता भुइँचालो गयो,
गइसकेपछि सरकारबाट पनि केही आएन। मान्छेले के गर्ने, सब किन भैँचालो त नेपालमा अब 90 सालमा गएको थियो, त्यसपछि गएको त्यति ठुलो भैँचालो, के गर्ने के नगर्ने भन्ने। त्यसपछि अब हामीले सोच्यौँ सबै बसेर, अहिलेकै डिप्युटी गभर्नर हुनुहुन्थ्यो अहिलेको गभर्नर साहब, बसेर सोचेर के ल एउटा तुरुन्त राहत पब्लिकलाई, यति धेरै घरहरू भत्किएका छन्, त्यसले गर्दाखेरि एउटा राहत 2%मा चाहिँ नि घर बनाउन 25 लाख र 15 लाखको चाहिँ नि, गाउँमा 15 लाख, सहरमा 25 लाख भनेर हो। सबैले पाएन न, अब सबैले प्रोसेसमा। त्यसपछि त्यसको भयङ्कर विरोध पनि भयो, मुलुक डुबाउने भयो, ढुकुटी रित्याउने भयो भनेर। अब पब्लिकलाई परेको बेला सपोर्ट गर्न न हो सेन्ट्रल ब्याङ्क भयो, बाहिर भयङ्करै विरोध हो, सपोर्ट भन्ने भएन सरकार। पछि त्यही सङ्कल्प प्रस्तावको रूपमा सरकारले एक्सेप्ट गर्यो। एक्सेप्ट गरिसकेपछि त्यसलाई त्यो मजाले अगाडि गयो, अब पाए। त्यसले गर्दाखेरि एउटा रात त्यसपछि त्यति बेला सबभन्दा अप्ठ्यारो परेको पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा के हुँदो रहेछ भन्दा तपाईँको त्यो गइसकेपछि उनीहरूको एकचोटि यो सर्भिस सेक्टरमा सबभन्दा असर परेको, फेरि फर्किनलाई टाइम लाग्दो रहेछ। उत्पादनवाला क्षेत्रमा के हुन्छ, उत्पादन हुन्छ, अलिकति खुलेपछि उसले बेच्न थाल्छ। पर्यटनमा त मान्छेले विश्वास गर्नु पर्यो, प्लेन चढ्न, होटलमा आएर बस्न, मान्छेले विश्वास गरेपछि जाने हो के हो आइरहेछ, धक्का त दिइरहेछ भैँचालोको, के हो भनेर 2 वर्ष करिब लाग्यो त्यो पर्यटन क्षेत्र रिभाइभ। अनि त्यति बेला उनीहरूलाई रिस्केड्युल, रिस्ट्रक्चरिङको लागि हामीले सपोर्ट गऱ्यौँ। अनि पुनर्कर्जा नै बढ्यो। अब म 4 वर्षको दौरानमा कति 3 अरब 5 अरबको पुनर्कर्जा 50 अरबको पुर्याउनु पर्यो। त्यसरी चाहिँ मार्केटमा पैसा आफ्नो तरिकाले केन्द्रीय ब्याङ्कले इन्जेक्ट गर्यो। इन्जेक्ट गर्दाखेरि के भयो, इकोनोमी बिस्तारै चाहिँ मुभ भएर राम्रो उसमा गइरहेको थियो भनौँ न। अहिले त अब गाह्रो छ अहिलेको स्थिति। हजुर र साहब, त्यो बेला अब जुन 8 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने ब्याङ्कको एउटा यहाँले लिमिटेसन तोक्नुभयो, भयो पनि अहिले आएर सक्सेस छैन। र पछि चाहिँ चुक्ता पुँजी वृद्धि योजनाबाट चाहिँ डाक्टर साहब अलिकति विचलित भाव कि भन्ने कता त्यस्ता खालका आरोपहरू पनि लागे। यसलाई चाहिँ कसरी? होइन, यो भन्ने एउटा ग्रुप त विरोध गर्ने हुन्छ, संसारमा जहाँ पनि हुन्छ। कतिले आफूले गर्न सकेका हुँदैन, उनीहरूले नै विरोध गरिरहेको हुन्छन्। हरेक गरे विरोध गरे, यो भएन, यो समय होइन, त्यसलाई घटाउनु पर्यो, समय एक्सटेन्सन गर्नु पर्यो भने म कति भन्ने दर्जनौँ चोटि म संसदलाई फेस गर्नु पर्यो, अर्थ समिति जानु पर्यो। म कि तपाईँ लम्ब्याउनु पर्यो कि यसलाई चाहिँ नि विथड्र गर्नु पर्यो। सेन्ट्रल ब्याङ्कले पोलिसी ल्याउँछ, अध्ययन गरेर लिएर आउँछ, यसलाई लम्ब्याउनु पनि हुँदैन। जुन 2 वर्षको टाइम दिएको छ त्यही हो। तर फेरि यहाँले जुन चुक्ता पुँजीको कुरालाई अगाडि बढाउँदै गर्दा अर्कोतिर फेरि मर्जरको विषय पनि सशक्त रूपमा आयो। त्यो आफैमा राम्रो कुरा पनि थियो। कति कमजोर ब्याङ्कहरू अहिले स्ट्रङ पनि भएका छन्। अर्कोतर्फ फेरि लघुवित्तहरूलाई चाहिँ नि लाइसेन्स दिने क्रम चाहिँ जारी रह्यो भनेर मान्छेले भन्ने र मान्छेले गर्ने एकदमै सही कुरा होइन। उहाँहरूले आफ्नो तरिकाले इन्ट्रेस्टबाट हेर्नुहुन्छ। सेन्ट्रल ब्याङ्कले प्याकेजको रूपमा हेरे। लघुवित्तलाई हामीले किन त्यति बेलासम्म नि गाउँसम्म अझै पनि आवश्यक थियो। अत्यन्त दुर्गम र विकट क्षेत्रहरूमा ब्याङ्क माइक्रो फाइनेन्स किन तल्लो लेभलको मतलब यो जति छन् नेपाली मान्छेहरूलाई तल्लो लेभलको लागि पनि ब्याङ्क वित्तीय संस्थाभन्दा माइक्रो फाइनेन्समा इजी एक्सेस भएर उनीहरूलाई पनि एक किसिमले फाइनेन्सियल सेक्टरभित्र, औपचारिक सेक्टरभित्र ल्याउनको लागि पनि, इन्भल्भ गराउनको लागि पनि, त्यो र वित्तीय साक्षरताको लागि पनि माइक्रो फाइनेन्स अत्यन्त महत्त्वपूर्ण। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै माथिल्लो ठुला ब्याङ्कहरूको एउटा ब्याङ्कलाई मात्रै दियो, पूर्वाधार ब्याङ्कलाई होइन। ठुला ब्याङ्कको टोटली लाइसेन्स बन्द, मर्जरमा जा भन्ने हो होइन। अनि त्यसपछि हामीले माइक्रो फाइनेन्सको लिएर आयौँ, खोल्यौँ। अहिले माइक्रो फाइनेन्स पनि त मर्जमा नगइकन हुँदैन भनेर भनेको छ। त्यसले गर्दा अब ब्याङ्क वित्तीय संस्था एउटा के हुन्छ भन्दा ठ्याक्क समयलाई हेरेर, समय, भौगोलिक स्थिति अनि वित्तीय पहुँच
र कुन धारमा चाहिँ नि केन्द्रीय ब्याङ्कले वित्तीय क्षेत्र लैजा अन्तर्राष्ट्रिय स्थिति सब हेरेर अनि बेला बेला यो परिमार्जित गर्दै लैजानुपर्छ। पुँजी वृद्धि भयो, पुँजी वृद्धिको अर्को अर्थ के थियो भन्दा दुईटै, मर्ज पनि हुनु पर्यो, पुँजी वृद्धि पनि गर्नु पर्यो। जसले गर्दा कतिले मर्ज भएर पुँजी वृद्धिलाई आधार बनाए, कम भयो भने 187वटा ब्याङ्क वित्तीय संस्थाको दर्ता नै खारेज भएर 43वटामा आयो मर्ज भएर। त्यस्तो भयो। अब हुँदा ठुला भएनन्, ठुला नभइसकेपछि बिग मर्जर भनेर लिएर आयो। बिग मर्जर पनि एउटा सुरुवात त गरियो। अब टाइम लिँदै त्यसमा चाहिँ नि तपाईँले भने जस्तो धेरै रोल भयो, धेरैतिरबाट, माथितिरबाट हरेकतिरबाट रोल भयो। मैले पनि तुरुन्त त्यसलाई के अरे एटलिस्ट 20वटामा भन्ने सोचेको थिएँ। धेरैतिरबाट रोल भएर त्यतिको सपोर्टिभ नहुँदाले के अरे एउटा मात्रै हुन गयो। तर त्यो पोलिसी चाहिँ नि कन्टिन्यू हुन्छ नै। कारण के भन्दा तपाईँको एउटा अहिलेको वर्ल्डमा सबभन्दा कस्टली भनेको प्रविधि छ। प्रविधिमा लगानी भयङ्कर गर्नुपर्छ। लगानी गरेन भने साइबर एट्याकले ब्याङ्कै ध्वस्त हुन्छ, इकोनोमिक क्षेत्र ध्वस्त हुन्छ। हाम्रो कहाँ पनि भयो नि। म राति सधैँ झसँग हुन्थेँ, कहाँ कुन ब्याङ्कमा भयो केन्द्रीय, किन सधैँ कहिले सुत्न पाऊँ, त्यो स्थिति छ अहिले। त्यसले गर्दाखेरि प्रविधिमा खर्च गर्न हाम्रा ब्याङ्कहरू किन त्यसबाट तुरुन्त फलिफाप देखिँदैन, नाफा आउँदैन, त्यसले टाइम लाग्छ। हाम्रा ब्याङ्क वित्तीय संस्था या हामी नै भनौँ प्रविधिमा सक्दो खर्च गर्न नपरोस् भन्छौँ, जुन अत्यन्त महँगो छ। त्यस कारणले गर्दा प्रविधिमा खर्च गर, किन भन्दा तिम्रो कस्ट पनि कम हुन्छ। दुईवटा ब्याङ्कले एउटा सफ्टवेयर दुईवटा मर्ज भएपछि एउटा हुन्छ, एउटा सफ्टवेयर भए पुग्यो 50 करोडको। दुईवटा ब्याङ्क भयो भने 1 अरबको चाहियो एकैवटा सफ्ट। त्यसले गर्दाखेरि प्रविधिमा खर्च गर, जसले गर्दाखेरि ब्याङ्क पनि मर्ज गर, प्रविधिमा खर्च गर, अनि ब्याङ्कलाई चाहिँ तन्दुरुस्त अगाडि चाहिँ नि बढाउन सक्छौ भन्ने स्थितिले गर्दा बिग मर्जरको पनि र उद्देश्य प्रविधिको लागि पनि सपोर्ट। अनि अर्को चाहिँ नि पैसा जति धेरै ठाउँमा मुभ हुँदै गयो त्यसको चाहिँ नि कस्ट त्यत्तिकै बढ्दै जान्छ। कस्ट बढ्नुको मतलब इन्ट्रेस्ट रेट हाई हुनु हो, पैसाको मुभमेन्ट बढी नहोस्। अलि थोरै ठाउँमा मुभमेन्ट भयो भने पैसाको कस्ट त्यो लो हुन्छ, थोरै हुन्छ। त्यसले गर्दा इन्ट्रेस्ट रेट हाई हुने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरि पनि आज डाक्टर नेपालसँग कुरा गर्छु भनिरहँदा मेरो एकजना दर्शकले के भन्नुभएको छ भने तत्कालीन गभर्नर युवराज खतिवडाले चाहिँ कार्यान्वयन गर्न नसकेको ब्याज दर करिडोर यहाँले सञ्चालनमा ल्याउनु भएको थियो, त्यो अहिले के भएको छ? त्यो होइन, त्यो के भएको छ होइन, त्यो छ होइन, एकदमै सही कुरा। त्यो सञ्चालनमा छ। अब उहाँ हामीले के बुझ्नु पर्यो, हामीसँग नलेज छ, हामी इन्टरनेट हेर्छौँ, अमेरिकाको जस्तो होस् या युरोपको जस्तो होस् या इन्डियाको जस्तो होस्, जुन विकसित देशको जस्तो होस् भनिन्छ। तर हाम्रो यो पूर्वाधार त्यो स्तर ब्याङ्क वित्तीय संस्थाको त्यो खालको छैन। त्यसले गर्दाखेरि जुन रूपमा सञ्चालनमा अहिले पनि छ, मैले के भन्ने पनि अहिले कुरा पनि हिजो भएको थियो कि लङ टर्म रिपो चाहिँ नि अब सुरु गर्नु पर्यो करिडोरबाट। किनकि भोलि चाहिँ लिक्विडिटीको लागि, भोलि इकोनोमी ग्रो हुने बित्तिकै चाहियो, लामो समयको लागि पैसा त चाहियो। लङ टर्म रिपोबाट चाहिँ नि मार्केटमा लिक्विडिटी इन्जेक्ट गर्न सकिन्छ भने रिपो चलिरहेछ नभएन। जुन रूपमा त्यसको इफेक्टिभनेस हो त्यो चाहिँ नि हाम्रो मार्केटमा त्यत्तिको अझै इफेक्टिभ हुनलाई अझै 1-2 वर्ष चाहिँ नि लाग्छ। त्यो चलिरहेछ। हजुर, जुन रूपमा यहाँले नेपाल राष्ट्र ब्याङ्कमा इन्ट्री गर्नुभयो त्यसपछिका दिन केही समय, लामो समय त नभनौँ, र अहिले इन्ट्री गर्नुभएका गभर्नरको स्थिति जस्तो यहाँले सुधार गरेर त ल्याउनु भयो नेपाल राष्ट्र ब्याङ्कलाई, तर वित्तीय क्षेत्र हेर्दाखेरि त्यो बेला भूकम्प र नाकाबन्दीले अप्ठ्यारो, अहिले भनेको कोभिड-19 का कारण अप्ठ्यारो परेको छ। वास्तवमा अबका गभर्नरको चुनौतीलाई कसरी हेर्नु भएको छ? अनि यो त अहिलेको गभर्नरको चुनौती नभनौँ, केन्द्रीय ब्याङ्कको मात्रै नै, ओभरअल मुलुककै हो यो। अनि ओभरअल मुलुककै, किन संसारलाई भइरहेछ, त्यसले उहाँलाई सपोर्ट सरकारदेखि सबैतिरबाट हुनुपर्छ, हामीले पनि गर्नुपर्छ अहिले केन्द्रीय। किन भन्दा यसको एन्ड नै के हो भन्ने थाहा छैन। कोभिड कहिले, किन भन्दा यसको अब औषधि त अरबौँ खर्च गरेर पत्ता लगाउन खोजिरहेछ, तर अहिलेसम्म यसको
मेडिसिनको कुनै अत्तोपत्तो नै छैन। त्यसले गर्दाखेरि अब यसमै सर्भाइभल अफ द फिटेस्ट भन्दैन, डाइनोसर थियो त्यति बेला, डाइनोसर लोप भयो, सर्भाइभ हुनु सकेन यस्तै सिचुएसनमा भनेको जस्तै हो। अब त्यो सर्भाइभल अफ द फिटेस्टको सिचुएसनलाई लिएर अमेरिका युरोपमा मान्छेहरू अमेरिकामा किन हिँडिरहेछन्? ल जसको इम्युन क्यापेसिटी छ त्यो बाँच्यो, इम्युन क्यापेसिटी नहुने गयो, मऱ्यो भने त्यो स्थितिमा चाहिँ यससँग लड्ने स्थिति भइरहेछ। त्यसले गर्दाखेरि अब मैले तपाईँले भनेको चिजलाई अब आउँदैछु, अब ओभरअल इकोनोमीमा नै यसले असर गरिरहेको बेलामा त्यो त एउटा सानो पार्ट थियो, संसारले पनि हामीलाई हेरेको थियो, सपोर्ट गरिरहेको थियो देशमा भैँचालोको बेला त देशभित्र, यो त ओभरअल भयो। अब हामीलाई बाहिरबाट ऋण आउने स्थिति छैन, किन अरूलाई पनि दिन सक्छ होइन, हामी आफै पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि यसमा सबै पब्लिक, सरकार, केन्द्रीय ब्याङ्कले लिएर आउनुपर्ने, किन अब केन्द्रीय ब्याङ्कले इकोनोमीलाई रिभाइभ गर्न अगाडि के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले जुन भने जस्तो त्यो आउँछ। त्यसले गर्दा मैले के भन्ने गर्छ, 3टा आर भन्ने गरेको छ। 3टा आरलाई कन्सन्ट्रेट गरेर केन्द्रीय ब्याङ्क भनौँ अहिलेको स्थितिमा जाँदाखेरि, किन 2टा आर त पहिले छ, रिस्ट्रक्चरिङ पुनर्संरचना गर्ने, के अरे व्यापार व्यवसायलाई रिस्ट्रक्चरिङ गर्नको लागि केन्द्रीय ब्याङ्कको सपोर्ट, त्यसमा अहिलेको मौद्रिक, त्यसपछि रिस्केड्युल पुनर्तालिकीकरण गर्नको लागि कति समयमा। अब किन भन्दा यो त पहिला भैँचालो जस्तो होइन 1 वर्ष 6 महिनाको लागि भइहाल्छ बिस्तारै भन्ने, यो त टाइमै छ लाइन यसको भएन होइन। त्यसपछि चाहिँ नि अर्को अत्यन्त उठ्न नसक्ने गाह्रो भएकोलाई चाहिँ नि सर्भाइभ गर्न त दिनु पर्यो नि, त्यो रिलिफ प्याकेज भनेर जुन राहत प्याकेजको रूपमा 3R, त्यो रिस्ट्रक्चर, रिस्केड्युल र रिलिफ 3R को चाहिँ नि पोलिसीमा केन्द्रित भएर सायद त्यही अनुसार नै केन्द्रीय ब्याङ्कले काम पनि गरिरहेछ, त्यही अनुसार नै मोनेटरी पोलिसी आउने चाहिँ मैले अनुमान गरेको छु। किन भन्दा वित्तीय स्थायित्व पनि हो, एउटा इकोनोमीलाई अगाडि बढाउने के अरे वातावरण पनि सिद्ध्याउनु पर्यो, इन्फ्लेसनलाई पनि टार्गेटमा राख्नु पर्यो। हिजोको दिनमा बजेट आयो, सङ्घको बजेट आयो असार 1 गते, जेठ 15, के अरे प्रदेशको बजेट दसार 1 गते, जेठ 15मा चाहिँ सङ्घको बजेट आयो। आउने बित्तिकै के थियो अनुमान भन्दा तथ्याङ्क विभाग होइन सबैको त्यही आधारलाई हेरेर केन्द्रीय ब्याङ्कले पनि 168 अरब मतलब नोक्सानको रूप गरेर, तर अनुमान आरो के थियो भन्दा असार पछिका दिनहरू बिस्तारै सहज ओपन हुँदैन, तर यो स्थिति देखिँदैन। किन सरकारकै अस्ति स्वास्थ्य मन्त्रालयकै उसमा छ प्रतिवेदनमा के छ भन्दा साउनमा चाहिँ उच्च सङ्क्रमितहरू अत्यधिक हुन सक्ने भने अब साउन भनेपछि अझै बढ्दै जाने होला, यो निश्चित छैन। त्यसले गर्दाखेरि यसलाई प्रोसेसमा हेरेर टार्गेट गरेर कुन सेक्टरलाई कति दिनुपर्ने, कुन अत्यन्त अप्ठ्यारो छ। अब मैले अहिले तपाईँलाई भने पर्यटन, एसएमइजको लागि साना तथा मझौला हुँदै सरकारले पनि एउटा 50 अरबको प्याकेज छ सरकारको पनि। त्यो 50 अरबको प्याकेजलाई तुरुन्त रिभाइभ हुन सक्ने, रोजगारी सृजना गर्न सक्ने, किनभने एसएमइले त एकदम धेरै रोजगारी दिन्छ, सानो रोजगारी सृजना रिभाइभ हुने र आपूर्ति व्यवस्थालाई सहज गराउन सक्नेलाई चाहिँ तुरुन्त दिइहाल्नु पर्यो, त्यो खालको हो। अहिलेको स्थितिमा अब अधिकांश उद्योग धन्दाहरू बन्द नै छन्, धेरै उद्योगीहरूले चाहिँ अब मौद्रिक नीतिको पहिलेदेखिको चलन हो बसिरहनु भएको छ। अब चाहिँ जस्तो उहाँहरूलाई पनि टार्गेट गरेर अथवा उहाँहरूलाई पनि सजिलो होस्, अब अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने यो नीतिलाई चाहिँ कसरी आउनुपर्छ अथवा कसरी काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ त? होइन, यो त मैले तपाईँलाई भनिहालेँ, मैले मेन रिस्ट्रक्चरिङ र रिस्केड्युल चाहिँ नि पहिलेदेखि केन्द्रीय ब्याङ्कले त्यो आधार बनाइ नै सकेको छ, भइ नै रहेछ होइन। रिलिफ प्याकेज एउटा त्यो पनि बनाएर लिएर आउँदैछ, 3R को कन्टेक्स्टमै सायद आइरहेछ होइन। अब अहिले बनाइरहनु भएको छ उहाँहरू सबै, किनभने केन्द्रीय ब्याङ्कको त रिसर्चको उसले सबै राम्रोसँग हेरेर सब लङ टर्मको लागि ब्याङ्क वित्तीय संस्थालाई पनि अप्ठ्यारो नपरोस्, उद्योगी व्यवसायले यहाँ त के छ भन्दा आफ्नो कुरो मैले मात्रै बेनिफिट लिउँ भन्ने हुन्छ कि त्यो हुँदैन। ओभरअल केन्द्रीय ब्याङ्कले सबैलाई
सहज स्थिति बनाउने वातावरण हेरेको हुन्छ। मौद्रिक नीति पनि त्यही आधारबाट बनेको हुन्छ। त्यस कारणले गर्दा 100 अरबको पुनर्कर्जा उतै हो नि। तपाईँको भूकम्पको बेलामा जम्मा 5 अरबको थियो पुनर्कर्जा कोष। अब मैले छोड्दाखेरि 50 अरबको भयो। 4 वर्षमा 50 अरबको हुने हो त होइन नि। त्यो किन भन्दा इकोनोमीलाई इज गर्नको लागि, सजिलो पार्नको लागि पैसा चाहिँ नि इन्जेक्ट गर्न कसरी भन्दा एक किसिमले सस्तोमा आवश्यक उद्योग व्यवसायहरूलाई पुनर्कर्जा चाहिँ नि दिने स्थिति गराइयो। हजुर डाक्टर साहब, जस्तो नि अब अहिले यहाँले भन्नुभएको जस्तो वित्तीय क्षेत्र मात्र होइन कि सारा संसारकै आर्थिक क्षेत्र डामाडोलतिर लागिसकेको छ। अब भोलि हामीले योसँग जुझ्दै अगाडि बढ्नुपर्ने त निश्चित छ। यो जोखिम न्यूनीकरण गर्न अथवा भविष्यको जोखिम चाहिँ कम गर्नका लागि कसरी अगाडि बढ्नु? अब यसको लागि त सबभन्दा इम्पोर्टेन्ट अहिलेको स्थितिमा स्वास्थ्य क्षेत्र चाहिँ नि जरुरी देखियो। अब यसमा चाहिँ नि वर्ल्ड वाइड नै स्वास्थ्य क्षेत्रमा चाहिँ नि बढी नै लगानी नेपाल के अरे सरकारहरूले गरिरहेछन्। अनि स्पेसल कोभिडको लागि नै भनेर बजेट र प्याकेजहरू नै लिएर आएको छ संसारभरि। हामी कहाँ मिक्स भएर आयो बजेटदेखि लिएर सबै ठाउँमा होइन। हामी कहाँ स्वास्थ्यको लागि भनेर बजेटमा पनि पैसा चाहिँ नि एउटा राखिएको छ राम्रै यो पटकको उसमा 90 अरब जति होइन। पहिला 62-63 अरब थियो, सट्ट धेरै नै गरेको छ। किन यसले के गर्दो रहेछ भनेर भन्दा एउटा पब्लिकको यो अप्रत्याशित आयो। त्यस कारणले गर्दाखेरि अबको वर्ल्डको भनौँ न इकोनोमीमा या कि यो स्वास्थ्य क्षेत्रले चाहिँ नि बढी नै रूपमा प्रायोरिटी पाउँछ भन्ने चाहिँ नि अब मैले चाहिँ त्यो महसुस गरेको छु। अब चाहिँ नि त्यो स्थितिमा जान्छ कि जस्तै नेपालदेखि, किनभने इम्युन क्यापेसिटी बढाउनु पर्ने। अब मान्छे त ह्युमन रिसोर्स न हो, उसलाई चाहिँ नि क्यापेबल बनाउनको लागि पनि यो सेक्टर चाहिँ नि इम्पोर्टेन्ट रहेछ भन्ने एउटा महत्त्वपूर्ण म्यासेज चाहिँ नि यो पटक यो कोभिडले दिएको छ वर्ल्ड वाइड नै। हस् डाक्टर साहब, स्टुडियोसम्म आइदिनु, हामीसँग यति धेरै कुराहरू सेयर गरिदिनु, धन्यवाद। धन्यवाद नवीनाजी, तपाईँलाई पनि। दर्शकबिन, आज हामीले पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग कुराकानी गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।